आदरणीय दर्शक भाई नमस्कार। यो भिडियो में मैं टीएमएस अर्थात ट्रेड मैनेजमेंट सिस्टम को लगी अनलाइन में रजिस्ट्रेशन कसरी करने, ब्रोकर को रजिस्ट्रेशन कसरी करने तो देखा गई। म टीएमएस 49 नंबर ब्रोकर अनलाइन सिक्युरिटीज को भर देखा गई। यहाँ तपाईहरुले माथि देख्न सक्नुहुन्छ ब्राउजर को एड्रेस बक्स में tms49.nepsetms.com.np मा जानुभयो भने तपाईले न्यू यूजर रजिस्ट्रेशन भनेर क्लिक गर्नुभयो भने यस्तो आउँछ, जहाँ तपाईले जनरल डिटेल्स, इंडिविजुअल डिटेल्स, एड्रेस, बैंक डिपोजिटरी र डकुमेंट अपलोड सब क्रमबद्ध रूप में गर्नुपर्छ। जस्तो इंडिविजुअल डिटेल्स में मैले सब कुरा भरिसकेपछि आफ्नो नाम, डेट अफ बर्थ, जेन्डर सब भरिसकेपछि एनआरएन भनेको गैर नेपाली नागरिक हो भन्दा होइन, यदि हो भने यस मा हाल्नु पर्यो, होइन भने नो मा टिक लाउनु पर्यो। माइनर नाबालक हो भने यस मा नत्र नो मा। नेशनलिटी त्यसैगरी नागरिकता नम्बर सबै कुराहरु भर्दै गएपछि आफ्नो फोन नम्बर, फाइनान्शियल डिटेल्स, त्यसपछि आउँछ एड्रेस डिटेल्स, यो पनि सबै भरिसकेपछि जहाँ यस्तो रातो तारा लगाइएको छ त्यो कम्पल्सरी भर्नुपर्ने हुन्छ। नेक्स्ट गर्दै जानुस्, बैंक डिटेल्स भर्दै जाने, त्यो सबै भरिसकेपछि बीओआईडी, डीमैट नंबर, त्यसपछि सबै डकुमेन्टहरु यहाँ भर्न सक्नुहुन्छ। र यदि ठाउँ पुगेन, अब नागरिकताको अगाडिको र पछाडिको दुईटै भर्नको लागि ठाउँ पुगेन भने यहाँ प्लस में क्लिक गर्नुभयो भने दुईटा अर्को पनि फोटो हाल्न मिल्ने, डकुमेन्ट अपलोड गर्न सक्ने हुनेछ। मैले यहाँ सबै कुरा देखाइन, एउटा जस्तो कि अब सिग्नेचर भनेको छ, मैले त्यहाँ नेरी हेर्दाखेरि मैले यो सिग्नेचर वाला फोटो अपलोड गरेको छु, सबै यसरी नै हेर्न सक्नुहुन्छ। सबै ठीक छ भनेर एकचोटि यसरी चेक गरिसकेपछि एनएमबी बैंक लिमिटेड बिरतामोड शाखा भनेर आइसकेको छ, ठीक छ। अब नेक्स्ट नेक्स्ट सबै कुरा भइसकेपछि अब हामीले सबमिट एप्लिकेशन में क्लिक गर्न सक्छौं। यसमा मेरो मंजूरी छ, आई कन्सेन्ट टू ओपन माई अनलाइन एकाउंट भनेर मैले यहाँ आई एग्री में टिक लगाएर प्रोसिड गरिसकेपछि कन्फर्म गर्नुस् भनेको छ, ठीक छ। क्लाइंट रजिस्ट्रेशन एप्लिकेशन हेज बीन सबमिटेड, यू विल बी इन्फॉर्म्ड भनेको छ, ईमेल आउँछ होला सायद, ब्रोकर नंबर 49 को बाट यसरी गर्ने। यहाँहरुलाई कुनै कठिनाई भयो भने मलाई सोध्न सक्नुहुनेछ। धन्यवाद।